देवी प्रपन्न आरती हरे प्रसीद प्रसीद मातर जगतोऽखिलास्य प्रसीद विश्वेश्वरी पाई विषम तवेश्वरी दे विचराचरस्य। आज 2078 साल चैत्र 5 गते शनिबार को दिन म श्री बुढी गण्डकी र त्रिशुलीको यस बेनी सङ्गममा आइपुगेको छु र मैले यी पवित्र नदीको दृश्यलाई जुन गौरी शङ्कर सङ्गम पनि हो र गौरी शङ्कर घाट पनि हो, यहाँको नीलम जललाई तपाईहरुका अगाडि पुर्याएर एउटा वैदिक सनातन धर्म संस्कृतिका मूल्य र मान्यताहरू साथ उभिएर मैले ती कवि र वीरहरूलाई सम्मान दिने परम्पराहरू साथ उभिएर जुन वैदिक विज्ञान अनुसन्धान वर्ष 2078 अब चैत्र मसान्तका निमित्त बीट मार्नका निमित्त गइरहेको थिएँ। त्यस प्रसङ्गमा मैले यी पवित्र बुढी गण्डकी र त्रिशुली नदीको यस बेनी सङ्गम गौरी शङ्कर सङ्गम गौरी शङ्कर घाटको जुन अध्यात्म ऊर्जाहरू छन्, जुन अध्यात्म विज्ञान र भौतिक द्वन्द्ववादको जुन विज्ञान छ, जुन आविष्कार छ, जुन आणविक र परमाणु हतियारहरूको प्रयोगहरूले आज जुन विश्व मानव जातिलाई विनाशतर्फ धकेलिरहेको छ, त्यस समयमा हामीले प्रकृति विज्ञान, जीवन विज्ञान, अध्यात्म विज्ञान साथ उभिएको जुन वैदिक विज्ञान हो, त्यसले के कस्ता अनुभवहरू गरियो भन्ने विषयमा चर्चाहरू गर्ने इच्छा लागिरहेको छ। यथार्थमा वैदिक विज्ञानसँग जुन शक्ति र सामर्थ्यहरू छन्, ती शक्ति र सामर्थ्यहरूको विषयलाई तपाईहरू बुझ्न खोज्नुभयो भने तपाईले आफ्नो जीवन विज्ञानलाई बुझिदिनुहोस्, तपाईले प्रकृति विज्ञानमा जुन जीव जगतलाई बुझिदिनुहोस् र यो सम्पूर्ण जगतको जो कार्यहरू छन्, कार्य विज्ञानहरू छन्, ती कार्य विज्ञानहरूलाई बुझिनु। केवल भौतिक विज्ञान नै विश्व मानव जातिका लागि विज्ञान हो, अरू विज्ञानहरू छैनन् भन्नेहरू कोही छन् भने आफ्नो जीवन विज्ञान, यो प्रकृति विज्ञान, यो जैविक जगत विज्ञान, यस्तै अध्यात्म विज्ञान र वैदिक विज्ञानहरूका विषयमा पनि तपाईलाई बुझ्ने इच्छा लाग्यो भने बुझ्नुहोला, बुझ्न इच्छा लागेन भने हामीले तपाईलाई केही पनि कर लगाउँदैनौँ। तर हामीले जुन सत्यतालाई बोध गर्न गइरहेका छौँ, किनकि हामीले त्यो खानी समयमा अन्न र प्राणको विषयमा पनि अध्ययन गर्यौँ, हामीले हाम्रो शरीरको विषादी मलमूत्रहरू त्याग्ने समयमा प्रकृतिको दैवी कलाको विषयमा पनि अध्ययन गर्यौँ, हामीले हाम्रा शरीरका पसिनाहरूदेखि लिएर नङ, सिहान, बाल, रौँ, यस्तै जो भौतिक पदार्थहरू छन् र ती भौतिक पदार्थहरूमा जुन प्रकारका विकार र विकृतिहरू देखिन्छन्, तिनका विषयमा पनि एक केलायौँ। त्यसैले त हामीले वैदिक विज्ञानबाट जुन अनुभव गर्यौँ, त्यो अनुभव एउटा अध्यात्म विज्ञानको विषय देखियो, एउटा जीवन विज्ञानको विषय देखियो, एउटा प्रकृति जगतको विज्ञान विषय देखियो। त्यसैले तपाईहरूलाई यी आवाजहरू साथै सङ्केत गर्छु कि यी बुढी गण्डकी र त्रिशुली बेनी सङ्गम गौरी शङ्कर सङ्गम गौरी शङ्कर घाटमा तपाईलाई एउटा अध्यात्म विज्ञानको ऊर्जा मिल्न सक्छ, तपाईलाई एउटा जीवन विज्ञानको ऊर्जा मिल्न सक्छ, किनकि यहाँ ती मृत मूर्त शरीरहरूलाई खरानी पनि पालिन्छ। यहाँ ती जलहरू
आचमनी गर्दा हामीलाई एउटा अनुभव हुन्छ कि त्यो भोक भनेको के हो, प्यास भनेको के हो, अनि हाम्रो जीवन सम्बन्ध त्यो प्राण मन बुद्धि र 10 विषयहरूको विषयमा पनि तपाईले कता कता झल्को अनुभव झिल्काहरू पाउन सक्नुहुन्छ। हामीले तपाईलाई दन्त्य कथा सुनाएर भ्रमित बनाउन खोज्दैका छैनौँ, चाहिरहेका छैनौँ, किनकि हामी वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल यो हिमालयको काखमा रहेको हुनाले र यहाँ वैदिक सनातन धर्मका मूल्य र मान्यताहरू साथ वीर र कविहरूलाई सम्मान दिने जुन हाम्रो वैदिक समाज थियो, वैदिक सनातन धर्म संस्कृति परम्पराहरू थिए, ती सबै हामीले स्पष्ट भन्नुपर्छ। कालखण्डले पनि होला, शिक्षाका अभावले पनि होला र शासकहरूको जुन प्रभाव र प्रवृत्तिहरूमा जुन हामीले प्रभाव भेटायौँ तिनै कारणले पनि होला आज हामीले जुन दैवी र प्रकृति सिद्धि र शक्तिहरूका विषयमा अनुसन्धान गरिरहेका छौँ र जुन हामीले गोर्खा राज्य नेपाललाई सम्मान दिने र संरक्षण कसरी हुन्छ भन्ने विषयमा पनि निरन्तर सोचिरहेका छौँ। यिनै आवाजहरूद्वारा तपाईलाई एउटा सङ्केत के गरिन्छ भने तपाईँ विश्व मानव जातिका आधुनिक आविष्कार विज्ञान आणविक र परमाणु हतियारहरूको युगमा उभिनु भएको छ। तपाईँ ती राजनैतिक बहुदलीय विश्व समाजका अगाडि उभिनु भएको छ र तपाईँ विश्वका सम्पन्न राष्ट्रहरूको जुन तानाशाही प्रवृत्तिहरूसँग उभिनु भएको छ। तपाईले सानो पनि निर्णय गर्न भुल गरिदिनु भयो भने तपाईलाई कति ठुलो नोक्सानी र क्षति हुनेछ यो कुरो त तपाईको अगाडि उभिएको युक्रेन र रुसको यस युद्धले नै सङ्केत गर्छ। विश्वलाई सदैव झगडातर्फ धकेलिदिने त्यो अमेरिकाको नीतिहरूलाई तपाईले देख्नुभयो र बुझ्नुभयो भने तपाईँ स्पष्ट रूपले हाम्रो बहुदलीय राजनीतिका जो दलीय नेताहरू र झोलेहरू छन् ती नेता र कार्यकर्ताहरूले यो गोर्खा राज्य नेपाललाई जुन प्रकारले खाडलतर्फ धकेलिरहेका छन् यो हर नेपालीले अब बुझ्नै पर्ने हुन्छ। हामीले त्यसरी बुझ्न सकेनौँ भने तपाईको यो राष्ट्र पनि त्यसै प्रकारले अशान्त युद्ध भूमि बन्नेछ। यी आवाजहरू तपाईहरूले स्मरण बनाइराख्नुहोला, आफ्नो डायरीमा नोट बनाएर राख्नुहोला। हामीले अर्कासँग हात फैलाएर हाम्रो घर बनाउँछौँ र सफल हुन्छौँ भन्ने जुन तपाईहरूको सोच छ भने यो एउटा लामो समयसम्म एउटा मागन्त जीवन बिताउने आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थ यिनै आवाजहरू साथ बोल्ने गर्छ कि तपाईलाई अरूले दिएका कुनै पनि पदार्थहरूले तपाईँ सुखी शान्त र संरक्षित हुन सक्नुहुन्न। तपाईँ आफ्नै पुरुषार्थले आफ्नै बल र आत्मविश्वास साथ उभिने, चाहे त्यो खाद्यान्नको विषय होस्, चाहे त्यो विकासको विषय होस्, चाहे त्यो सामाजिक र धार्मिक न्यायको विषय हो, तपाईँ अरूका कुरा सुन्नतर्फ लाग्नुभयो भने अवश्यमेव तपाईलाई दुःख हुनेछ, तपाईलाई कष्ट हुनेछ र तपाईहरू सबै अलपत्र भएर लथालिङ्ग जीवनतर्फ जानुपर्नेछ। मैले आज यिनै आवाजहरू साथ वैदिक विज्ञानको अनुसन्धान वर्ष 2078लाई बिट मार्ने प्रसङ्गहरूमा यी आवाजहरू दिइरहेको छु, किनकि हामीले वैदिक विज्ञानको अनुसन्धानबाट जो अनुभव गऱ्यौँ त्यो अनुभवले हामीलाई के बोध गराइरहेको छ भने कि हामी स्वयं आफै नै यो राष्ट्रको हितमा उभिन सकेनौँ भने विदेशीहरूले जतिसुकै सहयोग दिए पनि ती सबै एक न एक दिन हाम्रा निमित्त झगडाको बीज हुनेछ र हामी अशान्त हुनेछौँ, हामी दुखी हुनेछौँ। हामी जुन प्रकारका विकासका परिकल्पनाहरू गरिरहेका छौँ ती सबै विनाशमा गएर अन्त्य हुनेछन् भन्दै मैले आजको यस भिडियोलाई
यतै रोक्छु। देवी प्रपन्नार तिहरे प्रसीद प्रसीद मातर जगतोऽखिलास्य प्रसीद विश्वेश्वरी पायि विश्वं तवेश्वरी देवी चराचरस्य। हस्त धन्यवाद।